अबको भुलको लागि तपाईँले विशेष गरेर होटल सेक्टरबाट कुन कुन कम्पनीहरू हेर्न सक्नुहुन्छ त यो भिडियोमा हामी कुरा गर्नेछौँ होटल सेक्टरबाट विशेष गरेर अबको बुलको लागि बाई गर्न सकिने तिनवटा होटलहरूको नाम लिनेछु र ती होटलहरूलाई विशेष तपाईँले आफ्नो वाचलिस्टमा राख्न सक्नुहुन्छ तर म सुरुमै के भन्छु भने होटल सेक्टर एकदमै धेरै बढिसकेको कारणले गर्दा तपाईँले लगानी गर्दा एकदमै स्ट्रङ स्टप लस लगाएर रह मात्रै तपाईँले लगानी गर्नुहोला योभन्दा अगाडि हामीसँग धेरै अवसरहरू थियो र धेरै सस्तो मूल्यमा हामीले पाइरहेका थियौँ त्यो बेला किन्न सकिन्छ अब अहिले भनेको एकदमै माथि पुगिसकेको छ जसमा तपाईँले हेर्नुहुन्छ भने ओएचएल अर्थात् और ओरिएन्टल होटेल्सलाई देख्न सक्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ लास्ट कारोबार पनि यो कम्पनीको सेयर मूल्य चार प्रतिशतले झन्डै झन्डै पाँच प्रतिशतले बढिसकेको छ यसको मार्केट प्राइस भनेको तपाईँको आठ सय रुपियाँ पुगिसकेको छ र विशेष गरेर अब तपाईँले ओरिएन्टल होटलको बाहुन्न हप्ताको सबैभन्दा हाइएस्ट मूल्य हेर्नुहुन्छ भने आठ सय पच्चिस रुपियाँ देख्न सक्नुहुन्छ र लोएस्ट प्राइस भनेको तपाईँको चार सय छिहत्तर रुपियाँ यो कम्पनीको सेयर मूल्य तपाईँले देख्न सक्नुहुन्छ इपिएस भनेको यो कम्पनीको असी एकासीको फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार जम्मा साढे चार मात्र रहेको छ पे रेसियो पचास रहेको छ रिटर्न अन इक्विटी अब पे रेसियो यति धेरै माथि छ भन्नुको मतलब चाहिँ अलिकति हामीले बुझ्नु चाहिँ पर्छ रिटर्न अन इक्विटी यसको सात प्रतिशत छ बुक भ्यालु भने तिन सय अडतिस रुपियाँ रहेको छ तिनतिहाँ नौ सयसम्म पनि यो कम्पनीको सेयर मूल्य बुक अनुसार ठिक ठिकै नै मान्न सकिन्छ तथापि अब यो कम्पनीको सेयर मूल्य एकदमै धेरै बढेको कारणले गर्दाखेरि तपाईँले एकदमै स्ट्रङली स्टपलस लगाउन सक्नुहुन्छ भने मात्रै तपाईँले बाई गर्नुहोला अब यसमा पब्लिक होल्डिङ तिस प्रतिशत रहेको छ पब्लिकसँग यो कम्पनीको सेयर तिस प्रतिशत छ भने प्रमोटर्ससँग यो कम्पनीको सेयर सत्तरी प्रतिशत रहेको तपाईँले देख्न सक्नुहुन्छ अब फाइनेन्सियल इन्डिकेटर यो कम्पनीको हेर्ने हो भने गत वर्षको भन्दा यो वर्ष दुई हजार उना अस्सी असीको भन्दा असी एकासीमा पनि यो कम्पनीले राम्रो रिपोर्ट निकालेको छ रिजर्भ एन्सर प्लसमा एक सय दुई सय पाँच प्रतिशतले वृद्धि गरेको देख्न सक्नुहुन्छ अपरेटिङ प्रफिट नेट प्रफिटमा पनि राम्रै वृद्धि देख्न सक्नुहुन्छ इपिएस पनि बढाएको छ पीरेसियो यो कम्पनीको हेर्नुहुन्छ uh, -E कम्पनी भने इपिएस पीरेसियो पनि ठिकै छ बुक भ्यालु पनि बढेको नै तपाईँले देख्न सक्नुहुनेछ यो कम्पनीको रिटर्न अन इक्विटी भने चालिस प्रतिशतले गिरावट आएको देख्न सक्नुहुन्छ तथापि तपाईँले अब यी तिनवटा कम्प विशेष यो होटललाई पनि तपाईँले आफ्नो पोर्टफोलियोमा अथवा वाच लिस्टमा राख्न सक्नुहुन्छ र अब यो कम्पनीको डेभिडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले उनीहरू असी असीमा पाँच प्रतिशत क्यास डेभिडेन्ड दिएको छ भने अब असी एक्कासीमा के गर्छ त्यो हामीले हेर्न बाँकी छ अहिलेसम्म जम्मा फर्स्ट क्वार्टरको मात्रै रिपोर्ट आएको तपाईँले देख्न सक्नुहुन्छ तपाईँले अब अलिकति होटल सेक्टरबाट हेर्दै हुनुहुन्छ भने यो कम्पनीलाई पनि तपाईँले आफ्नो वाचलिस्टमा राख्न सक्नुहुन्छ तर फेरि पनि म भन्छु एकदमै रिक्स रहेको छ त्यसैले यी कम्पनीहरूमा लगानी गर्दा तपाईँले एकदमै स्ट्रङली लस लगाएर मात्रै लगानी गर्नुहोला अर्को सेकेन्ड होटल तारागन रेजिडेन्सी होटल रहेको छ यो कम्पनीको मार्केट प्राइस आठ सय उन्चालिस रहेको छ र विशेष यो कम्पनीको पनि लास्ट कारोबारमा पाँच प्रतिशतले सेयर मूल्य बढिसकेको तपाईँले देख्न सक्नुहुन्छ र असी एकासीको फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार इपिएस नौ पोइन्ट तिन पाँच रहेको छ पिरिसी उन्चालिस त्यस्तै गरेर रिटर्न अन इक्विटी यो कम्पनीको सोह्र प्रतिशत बुक भ्याल्यु एक सय सैँतिस पब्लिक होल्डिङ त्रिचालिस प्रतिशत र प्रमोटर होल्डिङ सन्ताउन्न प्रतिशत रहेको छ अब होटलको फाइनेन्सियल सेक्टरमा अब यो ता तारागन रेजेन्सीको फाइनेन्सियल हेर्ने हो भने रिजर्भ एन्ड सरप्लसमा गत वर्षको तुलनामा विशेष गरेर चौबिस प्रतिशतले वृद्धि नै गरेको देख्न सकिन्छ त्यस्तै गरेर अन्य इन्डिकेटरहरू अब नेट प्रफिटमा पनि अठत्तर प्रतिशतको वृद्धि देख्न सक्नुहुन्छ इपिएसमा अठत्तर प्रतिशतको वृद्धि बुक भ्यालुमा छ प्रतिशतको वृद्धि त्यस्तै गरेर रिटर्न इक्विटीमा उनासत्तरी प्रतिशतले वृद्धि नै गरेको देख्न सक्नुहुन्छ अब तारागन रेजेन्सी होटलको डिभिडेन्ड हेर्ने हो भने तपाईँको दुई हजार अठहत्तर उना असीमा आठ प्रतिशत क्यास डेभिडेन्ड दिएको छ अब यो वर्ष अहिलेसम्म यो कम्पनीले अब डेभिडेन्ड घोषणा गरेको छैन अब यो कम्पनीको चाहिँ के छ भन्दाखेरि सबैभन्दा राम्रो डेभिडेन्ड क्यापेसिटी भएको कम्पनीमा तपाईँले देख्न सक्नुहुन्छ विशेष यसले पन्ध्र प्रतिशत लाभांश घोषणा गरेको हामीले देख्न सक्छौँ है तारागणले डेभिडेन्ड घोषणा गरेको छैन भनेको थिएँ मैले यसले पन्ध्र प्रतिशतको डेभिडेन्डको घोषणा गरिसकेको छ यो कम्पनीले विशेष गरेर अब चार प्रतिशत बोनस सेयर र एघार प्रतिशत क्यास लाभांश चाहिँ यो कम्पनीले घोषणा गरेको छ यदि तपाईँ अब यो कम्पनीको डिभिडेन्ट खान चाहनुहुन्छ भने पनि तपाईँसँग अपर्चुनिटी छ अब एकदमै हाइली बढिसकेको छ तारागन रेजेन्सी होटलको पनि सेयर प्राइस अब होटल सेक्टरहरू यो वर्ष धेरै पहिलादेखि नै बढ्न थालेको हो र मैले अब एकदमै सस्तो हुँदादेखि नै भन्दै आइराखेको थिएँ अब होटल सेक्टर में तपाईँले राम्रो रिटर्न पाउन सक्ने सम्भावना छ एटलिस्ट अब आठ सय हजार रुपियाँ पुग्ने खालका होटलहरूको सेयरहरू हुन्छ भनेर मैले भनिराखेको थिएँ त्यो किन भनेको थिएँ भन्दाखेरि होटल सेक्टरमा एकदमै थोरै कम्पनीहरू छ क्या होइन जम्मा तिन चारवटा मात्रै कम्पनीहरू छन् जसको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि एकदमै माग बढ्ने बित्तिकै कम्पनीको सेयर मूल्यमा धेरै नै वृद्धि हुने गर्छ जसको कारणले गर्दाखेरि चाहिँ होटल एन्ड टुरिज्म सेक्टरका कम्पनीहरूमा लगानी गर्नेले फाइदा गर्छ अब अर्को एउटा कम्पनी रहेको छ तपाईँले तेस्रो कम्पनीमा यो सोल्टी होटललाई देख्न सक्नुहुन्छ अब सोल्टी होटलको मार्केट प्राइस भनेको चार सय छैसठी रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ यो कम्पनीको पनि सेयर प्राइस पाँच प्रतिशतले झन्नै छ प्रतिशतले नै बढेको छ भिडियो बनाउँदासम्ममा त्यस्तै गरेर बाहुन हप्ताको हाइएस्ट प्राइस भनेको पाँच सय उन्नाइस लोएस्ट प्राइस भनेको दुई सय पाँच रुपियाँ रहेको देख्न सक्नुहुन्छ यो कम्पनीको अब इपिएस असी एक्कासीको रिपोर्ट अनुसार चार रहेको छ पेरिस यो छिहत्तर रहेको छ रिटर्न अनि इक्विटी छब्बिस प्रतिशत बुक भ्यालु चौबिस रहेको छ अब यो कम्पनीको बुक भ्यालु चौबिस मात्रै छ भन्ने कुरा पनि होला तर सबैको सय रुपियाँ हो फेस भ्यालु विशेष सोल्टी होटलको फेस भ्यालु भनेको चाहिँ दस रुपियाँ हो त्यो कारणले चौबिस रुपियाँ हुनु भनेको धेरै नै राम्रो हो होइन दुई गुणा बढी हो यसको बुक भ्यालु भनेको त्यसै कारणले गर्दाखेरि तपाईँको लागि सोल्टी होटल पनि एउटा लगानीको एउटा माध्यम हुनसक्छ आगामी भुलको लागि त्यस्तै अब यसमा एकतिस प्रतिशत पब्लिकसँग सेयर छ र एकाउन्न प्रतिशत चाहिँ प्रमोटरसँग सेयर रहेको तपाईँले देख्न सक्नुहुन्छ अब यो कम्पनीको फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने हो भने पनि दुई हजार उना असी एकासीको भन्दा असी एकासीमा उना असी असीमा भन्दा असी एकासीमा केही गिरावट चाहिँ तपाईँले सोल्टी होटलमा चाहिँ देख्न सक्नुहुन्छ रिजर्भ एन्ड सरप्लसमा चाहिँ बत्तिस प्रतिशतले वृद्धि गरेको छ अन्य इन्डिकेटरमा केही गिरावट आएको छ तथापि अब बोलमा भनेको खासै त्यति धेरै फन्डामेन्टलले त्यति धेरै असर गर्दैन अर्को भनेको यो कम्पनी आ, होटल एन्ड टुरिज्ममा एकदमै थोरै कम्पनी भएको कारणले गर्दाखेरि पनि बढ्दाखेरि सेयर मूल्यहरू धेरै नै बढ्ने हुन्छ त्यसैले तपाईँले अब यो कम्पनीलाई पनि आफ्नो वासलेसमा राख्न सक्नुहुन्छ विशेष गरेर तपाईँले होटल एन्ड टुरिज्म सेक्टरबाट तिनवटा कम्पनी मैले रेकमेन्ड गर्छु एउटा सोल्टी होटल जसले चाहिँ तपाईँको लाभांश पनि विगतमा राम्रै दिँदै आइराखेको छ होइन यो वर्ष पनि तपाईँको उनीहरू असी असीमा पनि एकदमै उत्कृष्ट लाभांश दिँदै दिँदै आइराखेको दिएको हो होइन तपाईँको चाहिँ यो कम्पनीको भनेको एकतिस प्रतिशत साह्रै साढे एकतिस प्रतिशत बोनस यसले घोषणा गरिसकेको छ होइन त्यो कारणले गर्दाखेरि तपाईँले यो कम्पनीको पनि डेभिडेन्ड हेर्न सक्नुहुन्छ यसको डिसेम्बर एक्काइसभन्दा अगाडि तपाईँले किन्नुपर्नेछ डिसेम्बर चा? एक्काइसमा चाहिँ यसको बुक क्लोज छ भनेको डिसेम्बर बिसभित्र तपाईँले यो कम्पनीको सेयर किन्नुभयो भने साढे एकतिस प्रतिशत डेभिडेन्ड चाहिँ तपाईँले मजाले खान सक्नुहुनेछ अब होटल एन्ड टुरिज्मबाट मैले यो तिनवटा कम्पनीलाई रिकमेन्ड गर्छु आ, आगामी भुलको लागि तर मैले फेरि पनि के भन्छु भने तपाईँले यी कम्पनीहरू बाई गर्दाखेरि एकदमै स्ट्रङली स्टप लस लगाउनु होला किनभने यी कम्पनीको सेयर मूल्य भनेको दुई तिन सय गुणाले बढिसकेको छ दुई तिन सय पर्सेन्टले वृद्धि भइसकेको कम्पनी हो त्यसैले गर्दाखेरि पनि तपाईँले अलिकति यी कम्पनीहरूमा विचार गर्दा राम्रो हुन्छ है लङ टर्म रूपमा भन्दा पनि अब आगामी भुलको लागि हेर्न सक्नुहुन्छ तर तपाईँले बाई गर्दा स्ट्रङ स्ट्रप लस लगाएर बाई गर्नुहोला है अब बुलमा राम्रै गऱ्यो भने यी कम्पनीको प्राय सबै कम्पनीको सेयर मूल्यहरू हजारमाथि जाने सम्भावना चाहिँ धेरै नै हामीले देख्न सकिन्छ है थ्याङ्क यू सो मच